दर्शकवृन्द, के तपाईले कहिले आफ्नो बाल्यकाल फर्केर हेर्नु भएको छ? के तपाईले कहिले सोच्नु भएको छ कि समय कति अनमोल र बलवान छ भनेर? आज म मेरो आफ्नै जीवनको साँचो कथा सुनाउँदैछु। कथा रोचक, प्रेरणादायक र दर्दनाक छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। कथाको शीर्षक समयको मूल्य। सन् 1970 मा म गरिब परिवारको 12 वर्षको एक विकट गाउँको केटो थिएँ। विशेष कथा यहाँबाट सुरु हुन्छ। हुन त 1970 सालभन्दा 5 वर्ष पहिलादेखि नै वा म 7 वर्षको हुँदादेखि नै मेरी आमाले मलाई व्यापार सिकाउनुहुन्थ्यो। त्यो समयमा म गाउँकै प्राइमेरी स्कुल पढ्ने गर्थेँ। चिया बगानको मजदुरहरूलाई शुक्रबार खर्च बाँड्ने गर्थ्यो। त्यस दिन खर्च बाँड्ने ठाउँमा हाट बजार लाग्ने गर्थ्यो। त्यो हाटमा आमाले बदाम भुटेर बेडी, सुपारी, सुर्ती र मिठाईहरू बिक्री गर्न लैजानुहुन्थ्यो। त्यो हाटको सधैँ दिन आमाले मलाई भन्ने गर्नुहुन्थ्यो, स्कुल छुट्टी हुने बित्तिकै हाट बजारमा आउनु है भनेर। र म स्कुल छुट्टी हुने बित्तिकै त्यो हाटमा पुगिहाल्थेँ। आमाले ल्याइराख्नु भएको सामानहरू बिक्री गर्न म पसल फिजाउने गर्थेँ। मैले ती सामानहरू बिक्री गर्दै गर्दा आमा खर्च थाप्न जानुहुन्थ्यो। आमा खर्च थापेर 1-1.5 घण्टापछि मात्र आउनुहुन्थ्यो। अनि आमा छोरा भएर व्यापार गरेर घर फर्कन्थ्यौँ। एक प्रकारको हर्षित मन लिएर आमा छोरा मुनाफा भएको कुरा गर्दै गर्दै घर फर्किन्थ्यौँ। मैले त्यो बेला नै सोच्ने गर्थेँ, आमाले मलाई समयको पाठको मूल्य सिकाउँदै हुनुहुन्छ जस्तो लाग्थ्यो। अहिले त्यो बेलाको समय सम्झिँदा हो, साँच्चै समय मूल्यवान छ। गएको समय फर्किँदैन। मेरी आमा, तपाईँ आज स्वर्गमै भए पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले सिकाउनु भएको पाठले आज म यहाँसम्म पुगे। धन्य हुनुहुन्छ आमा तपाईँ। तपाईँको आत्माले शान्ति पाओस्। यदि म अर्को जुनी लिए भने तपाईँकै कोखबाट जन्म लिन पाऊँ। 9 जना छोराछोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, लालन पालन गर्नुभयो। धन्य हौ आमा तपाईँ, धन्य। दिनभरि पत्ती टिपेर छुट्टी हुनु बित्तिकै व्यापार गरेर घर गएर चुला चौका गर्नु पर्थ्यो आमाले। मलाई त्यो समयको राम्ररी थाहा छ कि त्यो समयमा हाम्रो घरमा ठुलो समस्या थियो। कारण केवल बेलुकाको खाना खान पाइयो भने पनि बाँच्ने आधार हुन्थ्यो। त्यही पनि कोही बेला भात इस्कुसमा झोल हालेको तरकारीसित, कोही बेला भात र गुन्द्रुक मात्र, कोही बेला भात र दाल मात्र। राम्रो लुगा लगाउन दसैँ कुर्नु पर्थ्यो। बुवाले पनि धेरै दुःख गर्नुहुन्थ्यो। बुवा राति राति उठेर काममा, बर्खाको समयमा बिगामा पत्ती टिप्न जानुहुन्थ्यो। म पनि स्कुलको छुट्टीको दिन राति राति फुल्ठो बालेर जाने गर्थेँ। अनि हिउँदोमा व्यापार गर्नुहुन्थ्यो। टाढा टाढाबाट कहिले आलु ल्याएर गाउँघरमा बिक्री गर्ने गर्नुहुन्थ्यो, त कहिले टाढाबाट पाइनएप्पल ल्याएर कमानको लेबरलाई बिक्री गर्ने गर्नुहुन्थ्यो। कहिले गाउँघरबाट कुच्चो र कहिले अलैँची किनेर टाढाको बजार घोडालाई बोकाएर लैजानुहुन्थ्यो बिक्री गर्न। आज पनि मलाई राम्ररी थाहा छ, त्यो समयमा एक दिन 50 मुठा कुच्चो बिटा बाँधेर भोलिपल्ट राति 2 बजे फुल्ठो बालेर मलाई पनि एक भारी बोकाएर जङ्गलको बाटो हामी 2 जना बाबु छोरा हिँडेर टाढाको बजार लगेर बिक्री गरेको आज पनि थाहा छ। सायद मलाई लाग्छ त्यो समय मेरो स्कुलको समरको छुट्टी थियो होला। अनि कुनै दिन बुवासित पाइनएप्पल टाढाबाट किनेर ल्याएर अनि त्यो पाइनएप्पल टोकरीमा हालेर कमानको मजदुरहरूलाई बिक्री गरेको आज पनि राम्ररी थाहा छ मलाई। म त्यो समयमा 12-13 वर्षको मात्र पुगेको थियो होला। यसरी नै हाम्रो दुःखको दिन व्यतीत हुँदै गयो। अब त बुवाको पनि स्वर्गवास हुनुभएको 15 वर्ष भइसक्यो। आमा त झन् पहिला नै स्वर्गवास हुनुभएको हो। धन्य हुनुहुन्थ्यो हाम्रो बुवा पनि। अनेक टक्का व्यापार गरेर घर खर्चमा सहयोग गर्नुहुन्थ्यो। यसरी नै मेरो दुःख सुखको दिनहरू बितेर गए। यो च्यानलमा समयको मूल्यको पहिलो एपिसोडमा मैले मेरो आफ्नै जीवनको कहानीको 1970 सालको कहानी हो। अब मैले गाउँको प्राइमेरी स्कुल पढेर सिद्धाएँ। अब टाढाको हाई स्कुल पढ्न जानु थियो।
त्यहाँ पढ्नको लागि अझै दुःखको दिनहरू आउँदैछ भनेर मलाई राम्ररी थाहा थियो। यहाँसम्म जसोतसो टारियो, तर अब अझै खर्च बढ्नेवाला छ। कसरी खर्च टार्ने भन्ने मलाई चिन्ता थियो। अब पछिको 1971 सालको मेरो कहानी ल्याएर आउँदैछु। अब मेरो जीवनको कहानीमा विशेष कठिनाइको मोड आउँदैछ। त्यसैले अर्को एपिसोड पनि हेर्न नभुल्नुहोला। हरेक एपिसोडमा म तपाईहरुलाई अन्ततिर मेरो जीवनको कठिनाइ र रहस्य खुलाउँदै जानेछु। यो पहिलो एपिसोडमा म भनेर मैले सम्बोधन गरेको छु। अब पछि आउने एपिसोडमा मेरो नाम हरि हुनेछ। हरिको साथी अथवा मेरो मिल्ने साथीको नाम श्याम हुनेछ। मेरो बुवा अथवा हरिको बुवाको नाम जेठा र आमाको नाम जेठी हुनेछ। हरिको गर्लफ्रेन्डको नाम कमला हुनेछ। सही समयमा सही निर्णय गरियो भने लक्ष्यमा पुग्न सकिन्छ, तर समय लाग्छ। धैर्य गर्नुपर्छ, साथै लगातार प्रयास गरि नै रहनुपर्छ। हरेक दिनको एक पाइला अगाडि बढ्यो भने आफूले चाहेको लक्ष्यमा पुग्न अवश्य सकिन्छ। ल दर्शकवृन्द, पछि आउने मेरो एपिसोडमा कहानी अझै रोचक, प्रेरणादायक र दर्दनाक छ। पछि आउने एपिसोड 1971 सालको मेरो कहानी हेर्न नछुटाउनुहोला। त्यसैले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले दोस्रो कहानी हाल्न बित्तिकै सबैभन्दा पहिला लिङ्क तपाईकोमा आउनेछ। यसकारण सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि मेरो कहानी मन परेमा एक लाइक र साथीहरूलाई पनि सेयर गर्नुहोला। र मेरो आफ्नै कहानी कस्तो लाग्छ केही प्रतिक्रिया अवश्य दिनुहोला। आजलाई यति। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। र अब पछि भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।